White Nepal, White Nepal. Hello, first काम से क्या कुट्टा? था नहीं बोले जगते दुखे रहो कि क्या बात है नहीं था नहीं आप इक्का? दुखे रहो लेकिन आप ही जनवरी तो छोड़ दे आफै लाउन देऊ न कसरी लाउने छ त्यो त हो नि भन नत्र भने आफै लाउन रहेछ रे त्यो आँखा चाहिँ खोल्देऊ त त्यहाँ गाह्रो हो होइन त्यहाँ हो त्यसरी आफैलाई पनि प्रयास गरिदिनु पर्छ बल्ल हात खुट्टा चल्छ क्या विक्रमको इनर्जी आयो जस्तो चाहिँ अब चाहिँ के चल्छ आज भोलिमै हिँड्छ यस्तो गरे तर हो त्यसरी आफूले प्रयास गर्दै गएपछि चाहिँ सकिन्छ कि विक्रम अहिले 100% 90% दुखाएर 10% मुस्किरहेको छ दुखेछ है भनेर गा मुटुमा दुखेछ शरीर झमझमाइरहेको छ अनि त्यो शरीर झमझाउँदाखेरि चाहिँ बेसरी दुख्छ एकदम सहनै गाह्रो हुन्छ सहनै गाह्रो हुन्छ हजुर यो सोल्डर बडी दुख्ने एकदम झमझाउने त्यो यति गाह्रो छ कि म आफै छक्क पर्छु कि म कतिसम्म दुख सहन सक्दो रहेछु अनि एकदम धेरै गाह्रो छ धेरै गाह्रो छ हो बाहिर गएर हिँडेर आउँदाखेरि बडी दुख्छ कोही बेला चिसो भयो भने चाहिँ बाहिर गएर आउँदाखेरि दुख्छ नत्र त यतिकै पल्टिराखेको पनि दुखिरहेको छ घरि यता फर्किने घरि उता फर्किने गर्छु अनि हात खुट्टा चलाउन लाग्छु अलि आराम हुन्छ फेरि त्यसपछि दुखाइ त्यस्तै घरिघरि चाहिँ हिँड्न सक्छु क्या म चाहिँ अलि के हुन्छ नि अलिकति हात खुट्टा चलाइदिउँ भनेर जोस आएर जोस त अब गोर्खालीको जोस आइ नै हाल्छ
त्यस्तो जस्तो एकदम हुन्छ नि आफूलाई आफ्नै खुट्टाले हिँड्ने रहर आफ्नै हातले खाना खाने आफैले चलौँ जस्तो चाहिँ हुन्छ एकदम. अनि आफूलाई पनि एउटा खालको फिल हुन्छ नि विक्रम के त्यो हुनाले म चाहिँ अब सायद हिँड्न सक्छु होइन सम्भव छ अब चाहिँ मलाई ठिक हुन्छ जस्तो चाहिँ खालको फिलिङ के आफूलाई पनि हुन्छ यस्तै हो कि भन्ने हुन्छ कसैलाई भने होइन म चाहिँ केही हुँदैछ भने प्रसन्नली आफैलाई कि अरूले हामीले देख्दाखेरि अलिकति एक्टिभ देखेको छौँ अथवा होइन हुन्छ नि भयो भने अथवा कतिलाई चाहिँ हुनसक्छ विक्रम चाहिँ हिँड्छ कि हिँड्दैन भन्नेहरूको लागि चाहिँ मनदेखि आफूलाई चाहिँ म केही आफ्नो प्रयास प्रगति के हिजोको अवस्थाभन्दा अलिकति प्रगति भयो जस्तो फिल भएको छ कि छैन त्यस्तो फिल त धेरै फिल भएको छ धेरै फिल भएको छ हजुर राम्रो हुन्छ भने अलिक धेरै आशा नेगेटिभमा कहिले पनि सोच्छ के कुरामा चाहिँ चेन्ज भयो जस्तो लाग्छ के कुरा भन्दा पनि यो हातहरूमा अलिक पावर बढी आएको छ हातहरूमा बढी पावर आएको छ अनि खुट्टाको सेन्स पहिलाभन्दा अलिक बढेको जस्तो छ अरू चाहिँ त्यस्तै है खुट्टाले नै चलाउन सकिँदैन है कति प्रयास गर्दा नि अलिक चल्छ औँला चल्छ खै यसो थोरै हात चल्छ हात चलाइदियो हात चला माथि दुख्यो भने नगर है तिमीले अघि नैदेखि दुख्यो भने हात हो ल यस्तो यस्तो गरिदिनु नमस्कार गर त ल दाजुभाइ नमस्कार गरिदिउँ म त नमस्ते होइन गुड हात चल्छ सलाम हान्दिउँ न एकचोटि सलाम त हाम्रो त्यो रेगुलर हो नि त मैले भन्न भन्दै हो कि उसले सलाम गर्ने चाहिँ पहिले अनि खुट्टा चलाएर देखाइदिन्छ खुट्टा ट्राई गरौँ न एकचोटि ल मजा फुकाले त यो चाहिँ ट्राई हेरौँ क्यामरा अफ भयो चलायो खै चलाइदियो खुट्टा चाहिँ झल्छ अझै चलाउ त बाबु खुट्टा है त्यो चल्यो अर्को खुट्टा चल्छ अर्को आउँदा अर्को चल्दैन है अलिक गाह्रो छ अनि खुट्टा यसो तलमाथि गर्थ्यो भने पहिला हल्का हल्का कता चलाए जस्तो लाग्थ्यो होइन हुलचेयरमा बस्दा यतिकै चाहिँ अहिले उठाउनु चाहिँ गाह्रो हुन्छ है एकदमै गाह्रो हुन्छ दुख्छ है ट्राई गर्दा पनि दुख्छ ट्राई गर्दा पनि दुख्छ दुख तर दुखेको चाहिँ त्यो सेन्स तिमीलाई थाहा भयो नि त होइन सेन्स आयो नि त दुख्दै नदुख्ने भएको भए चाहिँ गाह्रो हुन्थ्यो तर सबैतिर जस्तो सबै ठाउँमा तिमीलाई थाहा हुन्छ नि इक्जाम्पल है त मैले तिमीलाई छुन्छु होइन तिमीले चिम्मा गर होइन तिमीले कहाँ कहाँ थाहा पाउँछ कि भन्नु है त छु मैले छुन्छु मैले भन तिमीलाई नदुखोस् एकछिन ट्राई हेरौँ न है ट्राई गरौँ है मैले मैले त त्यो सोच्छु है छुएँ कि छुइनँ है त ल चिम्मा गर हस् हस् म छुन्छु चिमो गर है मैले छोएको छु कि छैन कता छोछु भन्ने थाहा छ कुन के बेला चाहिँ दाहिने खुट्टामा दाहिने खुट्टामा सोए जस्तो लाग्यो है दाहिने खुट्टामा सोए जस्तो लाग्यो तिमीलाई ओके अब फेरि मैले चेन्ज गर्छु छुनलाई है कहाँ छोयो होला अलि बेसी छु ल कहाँ छोएछु बाबु त्यो चाहिँ याद भयो नि छुन्दै छोयो छुन छोजु है अब अहिले कहाँ छोएँ बेसी छोड्नु पर्छ ल छोएँ दुख्छ कि फेरि तिमीलाई डर लागेर होइन बेसी छोएको राम्रो हुन्छ ल मैले छोएँ ल कहाँ कहाँ छोएछ तिघ्रातिर दुखेछ तेह्रतिर दुख्यो दाहिने कि देव्रे त्यो चाहिँ याद भएन हो छोएको याद हुन्छ छोएको याद भयो यस मैले अहिले तिमीलाई चाहिँ देब्रे खुट्टामा छोइरहेको छु कि अघि चाहिँ अघि दुख्दाखेरि चाहिँ तिमीलाई मैले दाहिने खुट्टामा छोएको थिएँ कि विक्रम बुझ्यो है अहिले कहाँसम्म यहाँसम्म यहाँसम्म थाहा हुँदैन भन्नाले यहाँसम्म चाहिँ गाह्रो हुन्छ थाहा हुन्छ है ओके अब चाहिँ जे होस् बिस्तारै चाहिँ चेन्ज हुँदैछु म चाहिँ ममा परिवर्तन हुँदैछ म ठिक हुन्छु भन्ने चाहिँ आशा छ विश्वास छ अवश्य पनि है जस्तै यहाँ जति भए पनि हरिस्काएको छैन जिन्दगी यत्तिकै भइराखे पनि जिन्दगी भएर म यस्तै हुन्छु भन्ने चाहिँ आश गर्दिनँ म विशेष हुन्छु भन्ने छ नि पुनः होइन सबैको आशीर्वादले त्यो पनि लाग्छ भर्खर चाहिँ हामीलाई चाहिँ बौद्धबाट एकजना सरले फोन गर्नुभएको थियो सरको आउँछु भनेर फोन गर्नुभएको थियो
उहाँ आउनु भएको छ, अलिकति मैले उहाँसँग उहाँ भर्खरै छिर्नु भएको छ, उहाँसँग कुरा गर्न खोजिरहेको छ है। नमस्कार हजुर, हजुर फोन गर्नुभएको थियो नि अघि, हजुरले नै हो अनि बाहिर म्याडम आउनुभयो हजुर, आउनुहोस् न हजुर भित्र आउनुहोस् होइन, आउनु मिल्छ नि त ओके, त्यो आउनुहोस् न। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ राजु सुनार। हजुर अनि म्याडमको आउनुहोस् न नजिक आउनुहोस् न हजुर। अनि हजुरहरूले चाहिँ विक्रमको विक्रमलाई सहयोग गर्न आउनुभएको छ, खास कहाँबाट कसरी के माध्यमबाट थाहा पाउनु भयो? यस्तो हामीले नि यो युट्युब मार्फतबाट होइन इन्टरभ्यू यस्तै आइरहेको रहेछ हजुर, अनि भाइको म प्रायः हेरिरहन्थेँ कि हजुर, उहाँ हेर्न चाहिँ हेरिरहनुहुन्छ कि युट्युबतिर? म अस्ति नै आउनु खोजिरहेको थिएँ कि, पहिला नै आउनु खोजिरहेको थिएँ, अनि त्यस्तै भयो। अब हामी पहिले बाहिर गाउँतिर पुरानो गाउँतिर गएको थियौँ यो लकडाउनको समयमा, अनि ठ्याक्कै उतै अड्केको भएर चाहिँ यहाँ मैले ढिलो भएर अस्तिर मात्रै हामी गाउँतिरबाट नि, फेरि अस्ति फेरि म आउने बित्तिकै हेरेको थिएँ, हिजो मात्रै हेरेँ मैले, यसले चाहिँ त्यो इन्टरभ्यू हेर्दाखेरि अब अलिकति पहिला जस्तो अलिक सर्च अहिले छैन, अनि दाताहरू नि अब अलिकति कम लकडाउनले गर्दा होला अहिले भन्नुभयो, अनि त्यही भएर अनि थाहा पाएँ। यतिखेर नै अब जुन बेला अलिकति समस्या परेको छ त्यतिखेरै त हो होइन, अब अलिक पछि समस्या अलिकति अब भनौँ सहयोग दाताहरू अलिकति बढिरहेको बेलामा त खासै त्यो हुनाले नै अहिले अप्ठ्यारो बेलामा गर्दा अलिक राम्रो होला भनेर यतिखेर नै हुन्छ। तपाईँले सहयोग गर्न सक्नुहुन्छ? अस्ति चाहिँ जुन असार 5 गते चाहिँ मेरो नानीको बर्थडे थियो हजुर, त्यो बर्थडेको दिनमा चाहिँ हामीले केही खर्च गरेनौँ कि, ए त्यो बर्थडेको पैसा हजुर, त्यो दिनमा चाहिँ हामीले केही खर्च गरेनौँ कि, मात्रै नानी पनि घरतिरै थिइन् हजुर, अनि त्यो खर्च गराएको थिएन, अनि यो रकम चाहिँ यो 20,000 रुपियाँ छ, 20,000 हजुर हुन्छ, विक्रमलाई 20,000 रुपियाँ सर त्यहाँनिर हुन्छ। विक्रम तपाईँलाई सहयोग गर्न आउनुभयो होइन, के भन्नुहुन्छ उहाँहरूको? एकदम मेरो यो यस्तो लकडाउनको बेला मेरो लागि त भगवानै भनेर आउनुभयो, एकदम धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, मेरो यस्तो अवस्था देखेर हजुरहरू यस्तो लकडाउनको समय पनि दुःख पाउनुभयो, थ्याङ्क यू सो मच हजुरहरूलाई नै भन्न चाहन्छु। मनु के भन्नुहुन्छ आदरणीय सरको लागि म्याडमको लागि, जन्मदिनको छोरीको बर्थडे नमनाएर विक्रम मनुको स्थिति र अवस्थालाई बुझेर विक्रमको अवस्थालाई बुझेर चाहिँ यहाँसम्म आउनु के भन्नु? एकदमै धेरै नै धेरै धन्यवाद दिन चाहन्छु भन्दा चाहिँ उहाँले चाहिँ आफ्नो छोरीको बर्थडे नमनाएर चाहिँ बर्थडेको खर्च चाहिँ विक्रमको उपचारको लागि दिनुभएको छ, एकदमै धेरै खुसी लागेको छ होइन। यस्तो लकडाउनको बेला हुनु न मान्छेहरू यस्तो लकडाउनको बेला त अब काम पनि हुँदैन कसैको पनि, त्यही पनि यस्तो अवस्थामा हजुर बसिरहेको दिनुभएको छ, एकदमै सर अरू के भयो के भन्नुहुन्छ? उनीहरूको अवस्था देख्नुभयो, यहाँ आएर पनि हेर्नुभयो होइन, यो चाहिँ अहिले हामीले उनीहरू चाहिँ फरक ठाउँमा बस्थ्यो है, पहिलाको ठाउँ चाहिँ एकदम गाह्रो थियो, टिनमा चिसो होइन, हरेक दिन रुनु पर्थ्यो, अनि त्यसपछि एकदम गाह्रो हुँदै भन्दा भन्दै पनि हामीले प्रयास गर्यो सम्भव भएन, अब कहीँ चाहिँ घर भाडामा बस्नको लागि उसको अवस्था देखेर नदिने होइन, कहीँ एकदम गाह्रो भएर यहाँ चाहिँ भर्खर सरेको कति भयो भर्खर यहाँ सरेको, यहाँको अवस्था देख्नुभयो भर्खर बाहिर गएर आउनु भएको थियो उहाँ, यस्तो पहिलाको इन्टरभ्यूहरूमा चाहिँ भाइलाई मैले त्यो जस्ताकै ट्रेनकै उसमा देखिरहेको थिएँ कि, अनि म चाहिँ अब त्यो ट्रेनकै नै घर निलो रङ लगाएको हेर्दै हिँडिरहेको थिएँ, अनि कतै देखिएन कि त्यो नदेखिँदा चाहिँ, अनि लोकेसन सोध्नुलाई बाध्य पनि भएँ अहिले त्यहाँ होइन, लोकेसन लिएर आएको हो, तर यस्तो भाइको स्थितिलाई हेर्दाखेरि अब यस्तै गरी अब धेर थोर जसले जे आफ्नो आफ्नो ठाउँबाट होइन जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु भयो भने त्यति राम्रो हुन्छ। यहाँसम्म आएर होइन एउटा बिरामी अवस्थामा र विक्रमलाई होइन तपाईँको मनदेखि आफ्नो छोरीलाई होइन, छोरीको बर्थडे पनि नानु नमनाऊ भनेर कन्भिन्स गर्नुभन्दा बच्चालाई होइन कति गाह्रो हुन्छ, अब त्यसमा पनि छोरीको बर्थडेको लागि भनेर छुट्टा खर्च पनि तपाईँले विक्रम भाइको लागि चाहिँ सहयोग गर्नुभयो, तपाईँको जस्तै होइन धेरैमा चाहिँ मानव सेवाप्रति चाहिँ होइन सोच होस् र यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको जुन क्षेत्रमा काम गर्नुहुन्छ हाम्रो तर्फबाट पनि यहाँलाई चाहिँ त्यो ठाउँमा सफलता प्राप्त मिलोस् दुवैजनाले। भाइ पनि अलिक चाँडै निको हुनु पर्यो है, अनि हिम्मत पनि अलिक राख्नु पर्यो है, चाँडै निको हुनुपर्छ।
बहिनी पनि साथी रहनु भएको छ है धेरै धेरै धन्यवाद किनभने यस्तो अवस्थामा होइन नजिक भइरहेको साथ नहुनेले त साथ छोडेर हिँड्छन् कतिपयले होइन तर बहिनीले कता कताबाट भेटेर होइन यस्तो अवस्थामा अब सहयोग गरिरहनु भएको छ साथ दिइरहनु भएको छ यो लामो समय सन्दर्भ देख्न पाइयोस् होइन यसरी प्रत्यक्ष देख्न नसकिएला होइन अब जस्तै अब इन्टरभ्यूहरू यस्तै भइरहला कतै होइन अब भाइले आफैले पनि कहिलेकाहीँ आफ्नै मोबाइल मार्फत पनि अब लाइभ गर्नुहुन्छ होइन त्यस्तो त्यो मार्फतबाट भने नि देख्न पाइयोस् समय साथ अब दुइटा बहिनीहरूलाई पनि अब खुसी नै देख्न पाइयोस् होइन सानै हुनुहुन्छ पढ्दै गरिरहनु भएको छ अब यस्तै गरी अब सम्पर्क भइरह्यो भने मैले सकेँ भने होइन बिस्तारै जे सक्छु होइन अझै पनि फेरि पनि होइन मेरो राजु सुनार उहाँको चाहिँ परिवर्तन नाम हो उहाँको रियल नाम चाहिँ लमु शेर्पा सुनार हो भनेपछि तपाईँहरूको पनि हाम्रो नि इन्टरकास्ट अन्तर्जातीय विवाह हाम्रो नि अब अहिले 61 सालमा बिहा भएको हो हजुर कसरी बिहे भएको तपाईँहरूको किस्सा सुन्नु होला मलाई हाम्रो चाहिँ यस्तो म चाहिँ एउटा इन्टरका अन्तर्गत म अब काम सिक्ने स्कुल छोडेर काम सिक्ने क्रममा थिएँ होइन स्कुल चाहिँ अब पार गर्नु अब मेरो जन्म चाहिँ नुवाकोट होइन नुवाकोटको पनि अलिकति बिगाटै भनौँ नुवाकोटको पनि तपाईँको करेजुङ भन्ने चाहिँ मेरो चाहिँ राउटो सिकाएको छ अनि म जन्मेको अनि स्कुल लाइफ सकेपछि चाहिँ म काठमाडौँमा अब एक बौद्ध तिनचुलेमा अहिले म जाँछु त्यही नै यो ह्यान्डिक्राफ्ट सम्बन्धी चाहिँ अब काम सिक्ने बेलामा चाहिँ